नमस्कार। नेपाल कान्ति टेलिभिजनमा तपाईं सम्पूर्णलाई हार्दिक स्वागत छ। प्रवासमा बस्ने नेपालीहरूलाई लक्षित गरेर यो कार्यक्रम निर्माण गरिएको हो। सदाझै आज पनि म दुर्गा रेग्मी म अमृत पुडासैनी आइसकेका छौं। प्रवासमा नेपाली संस्कृतिको सम्वर्धन, स्प्रेडिङ द ग्लोरी अफ नेपाल नै यस कार्यक्रमको मुख्य उद्देश्य हो। नेपालको शुभ बिहानीसँगै टोरेन्टोको समयअनुसार शुक्रबार साँझ 7 बजे हामी तपाईहरु सामु उपस्थित भइसकेका छौं। क्यानाडामा बसोबास गर्दै आएका नेपाली कम्युनिटीका व्यक्तिहरूद्वारा सञ्चालित बिजनेसहरू, कम्युनिटी अर्गनाइजेसनहरू, प्रोफेसनलहरूका साथै नेपाली कम्युनिटीका सदस्यहरूले दिनुभएको हौसलाले नेपाल मिडिया क्यानाडा तपाईहरु समक्ष नेपाल कान्ति टेलिभिजन लिएर आउन हामी सफल भएका छौं। संगीत प्राणी जगतको सर्वोत्तम कला हो। संगीत मनभित्रको कला हो। संगीतले हृदयलाई झङ्कृत पार्छ, छुन्छ र आनन्द दिन्छ। त्यसैले गीत संगीतमा हृदय स्पर्शिताको क्षमता हुन्छ। स्वीकार्नुस् अबको क्रममा यो सांगीतिक कोसेली। हेर सिर सिर हावा, हेर मायाको भाका, तिम्रो नाम लेखिसकेका छु मनको डाँडा र पाखामा। हेर सिर सिर हावामा, हेर मायाको भाकामा, तिम्रो नाम लेखिसकेका छु मनको डाँडा र पाखामा। हेर सिर सिर हावामा, हेर मायाको भाकामा, तिम्रो नाम लेखिसकेका छु मनको डाँडा र पाखामा। एउटा सपना छ तिमीलाई माया गर्ने, तिम्रै भएर जिउने। एउटा सपना छ तिमीलाई माया गर्ने, तिम्रै भएर जिउने। पाउनु पर्ने चाह छैन, गुमाउने डर छैन, हेरिरहन पाऊँ माया गरिरहन पाऊँ, हेरिरहन पाऊँ माया गरिरहन पाऊँ। भेटै नहुँदा नि खुसी हुन्छ मन, बोली सुने मात्रै पुग्छ। भेटै नहुँदा नि खुसी हुन्छ मन, बोली सुने मात्रै पुग्छ। दुःख पीडा मनको सारा एकै शब्दले धोइदिन्छ। खै कस्तो कस्तो आभास उसको मायाको, मायाको, मायाको हो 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 हो। एउटा बहाना छ यति लामो बाटो सम्झिर आउँदै जिउने। पाउनु पर्ने चाह छैन, गुमाउने डर छैन, हेरिरहन पाऊँ माया गरिरहन पाऊँ, हेरिरहन पाऊँ माया गरिरहन पाऊँ, हेरिरहन पाऊँ माया गरिरहन पाऊँ, हेरिरहन पाऊँ माया गरिरहन पाऊँ। हेर सिर सिर हावामा, हेर मायाको भाकामा, तिम्रो नाम लेखिसकेका छु मनको डाँडा र पाखामा। हेर सिर सिर हावामा, हेर मायाको भाकामा, तिम्रो नाम लेखिसकेका छु मनको डाँडा र पाखामा। हेर
नेपाली प्रायोजक हुनुहुन्छ। गाडी किन्नुपर्ने छ? तपाईँलाई थाहा छ गाडी र लोन एकै ठाउँमा पाइन्छ नि? सम्पर्क गर्नुहोस् अप्रुभल जिनी। एभ्री लोन इज म्याजिकल। Trusted broker of our community, Mr. Madan Chetri, Mike. Please call 416-725-5185, Everest Realty Brokers Limited. क्यानाडामा रहेका नेपाली कम्युनिटीका बिजनेसहरू, कम्युनिटी अर्गनाइजेसनहरू, प्रोफेसनलहरूका साथै विशेष इभेन्ट्सहरू समावेश गर्ने हाम्रो प्रयास अनुरूप आज हामीले तपाईको लागि तयार पारिएको यो विशेष प्रस्तुति। क्यानाडाका नेपाली कम्युनिटीका साथै क्यानाडाका महत्त्वपूर्ण जानकारी, समाचार र महत्त्वपूर्ण इभेन्ट्सहरूलाई समावेश गर्ने हाम्रो प्रयास अनुरूप हामीले तपाईहरूका लागि तयार पारेको आजको यो प्रस्तुतिमा हामी हाम्रा प्यारा दर्शकहरूलाई नेपाल मिडिया क्यानाडाकै इभेन्टलाई प्रस्तुत गर्न गइरहेका छौँ। नेपाल मिडिया स्थानीय निकायमा 2020मा विधिवत रूपमा दर्ता गरिएको थियो। अ प्लेस टु प्रमोट भन्ने आफ्नो मिसन लिएर समुदायमा आफ्नो सेवा सुरु गरेको 1 वर्ष पूरा गरेको उपलक्ष्यमा आज हामी हाम्रा प्यारा दर्शकहरूलाई हाम्रो आफ्नै ग्रेटर टोरन्टो एरियामा सम्पन्न गरिएको इभेन्टको हाम्रो आफ्नै प्रोडक्सन टिमले तयार गरेको यो पहिलो इभेन्ट रिपोर्ट लिएर आएका छौँ। आदरणीय दर्शकवृन्द, क्यानाडामा बसोबास गर्दै आएका नेपाली समुदायका व्यक्तिहरूद्वारा सञ्चालित व्यवसायहरू, संस्थाहरू तथा विभिन्न पेसामा संलग्न व्यक्तिहरूका सूचना र जानकारी समेटेर तयार पारिएको क्यानाडाको पहिलो नेपाली कम्युनिटी बिजनेस डाइरेक्टरी एक विशेष समारोह बीच सन् 2020 अक्टोबर 20 तारिकका दिन विमोचन गरियो। नेपाल मिडिया क्यानाडाद्वारा प्रस्तुत नेपाल टेलिभिजन टोरन्टोको आजको यस विकली इभेन्ट कभरेजमा हामी हाम्रा दर्शकहरूलाई उक्त कार्यक्रमको विस्तृत विवरण प्रस्तुत गर्न गइरहेका छौँ। दर्शकवृन्द, बिजनेस डाइरेक्टरी हामी सबैले सुनिरहेको शब्द हो, तर नेपाली कम्युनिटी बिजनेस डाइरेक्टरी अन्य बिजनेस डाइरेक्टरी भन्दा अलि पृथक बनाउने प्रयास गरिएको छ। क्यानाडाका लागि नेपाली राजदूत महामहिम श्री भृगु ढुङ्गाना तथा ब्राम्पटन शहरका मेयर श्री प्याट्रिक ब्राउनले संयुक्त रूपमा उक्त डाइरेक्टरीको विमोचन गर्नुभएको हो। उक्त कार्यक्रममा प्रकाशक श्री नरेन्द्र पुडासैनीले सम्पूर्ण सहभागीहरूलाई स्वागत गर्नुका साथै उक्त डाइरेक्टरीको मुख्य उद्देश्यबारे प्रकाश पार्दै क्यानाडामा बसोबास गर्दै आएका नेपाली समुदायका व्यक्तिहरूद्वारा सञ्चालित व्यवसायहरू, संस्थाहरू तथा विभिन्न पेसामा संलग्न व्यक्तिहरूको प्रवर्धन गर्नु हो भन्नुभयो र उहाँले आफ्नो व्यक्तिगत प्रयासबाट यस कामको सुरुवात भए पनि यस डाइरेक्टरी सृजनाको सम्पूर्ण श्रेय नेपाली समुदायका व्यवसायीहरू, संस्थाहरू तथा विभिन्न पेसामा संलग्न व्यक्तिहरूलाई जाने कुरा स्पष्ट पार्नुभयो। Member of our Minneapolis community have been involved in different sectors and industries to support and contribute to the economic growth in Canada as we try to find better ways of serving our own community. After speaking with some of these members, we gained insight that we do not have a collective set of information regarding our businesses, organizations and professionals serving in GTA and across Canada. And this actually inspired us to bring this new directory under the publication of Nepal Media Canada. We are hopeful that the directory bring businesses, organizations and professionals in one place, and Nepal Media Canada has mission to provide them a reliable place to promote. This also helps our community as they can benefit from their product and services by connecting to a single source of information. In addition to this printed copy that is going to be released in a moment by our honorable guest, the business directory is also available online from today, and we look forward to continue offering new edition in the years to come. Along with the business information, community members can find emergency and non-emergency numbers, Nepali calendar and holidays and observances in Canada. We have also included contact information of Nepali Embassy, Consulate General Office and many of the Nepali community organizations in the GTA. We are very much thankful to the team working at the back end
whose hard work, technical skill and creativity has enhanced this directory. Thank you to the graphic designer, Manbir Kaur and team, Microprinting Limited, and other personnel associated with this publication directly and indirectly. A special thank you to the team at Ramro Patro from Nepal for providing us with the Nepali calendar. Very special thank you to Basanta Karti and Dr. Purna Karnal of Mount Everest Television, Jayaram Gautam of Nepal Touch, Gokana Lamichhane of Canada Cover, Raju Thapa of M Cover, and Vishnu Hari Bandari for helping us to reach to our community. I cannot forget the helpful community members like Pitamar Bhattarai, Mohan Sakota, Nidhi Ratna Ghimire, who helped us for the successful launch of this directory. Special thank you to the Prakash Chetriji of Indian Courier Express for providing us venue for today's ceremony. And as always, my family is my backbone. Because of the support of my family and you, I'm standing in front of you. And I would like to mention you, we got few greetings for our business directory, and those we already have included in the business directory in the hard copy. I would like to show our gratitude to the great personalities. Our most sincere gratitude to the Premier of Ontario, Honorable Doug Ford, for the warm greeting to our Nepalese community as we celebrate the launch of this directory. And the Ambassador of Nepal to Canada, His Excellency Bhrigu Dhungana, for sending a very encouraging message to all of us. Mayor of Brampton, His Worship Patrick Brown, for his encouragement and support. Similarly, we are very much thankful to Honorary Consul General of Nepal, Dr. Kunjal Sharma, for his guidance and support, and NRNA Canada President Chiranjeevi Ghimire for his suggestion and support. We request and encourage all of you to provide us with creative suggestions and feedback to make this directory better for future editions. Finally, we are very much grateful to the honorable guest of today's ceremony, His Excellency and His Worship, who are here in person to encourage and support our entire Nepali community. Keep safe and healthy. Thank you everyone. उक्त पहिलो नेपाली कम्युनिटी बिजनेस डाइरेक्टरीको सफलताका लागि अन्टारियो प्रान्तका सरकारी प्रमुख अनरेबल प्रिमियर श्री डग फोर्डले शुभकामना दिँदै उक्त डाइरेक्टरीमा समावेश व्यवसाय तथा संस्थाहरूले अन्टारियो प्रान्तको आर्थिक तथा सामाजिक विकासमा पुर्याएको योगदानको सराहना गर्नुभएको छ। प्रकाशक पुडासैनीले अन्टारियो प्रान्तका सरकार प्रमुख अनरेबल प्रिमियर श्री डग फोर्डले नेपाल मिडिया क्यानाडालाई पठाउनु भएको शुभकामना सन्देश पढेर सुनाउनु भएको थियो। I am delighted to extend my greeting to our Nepalese community as you celebrate the launch of the first Nepali community business directory. I have always believed there is a power in a community. Communities offer strength, the joy of kinship, and a helping hand in times of tragedy. The many thriving businesses and community organizations listed in this publication provide an outstanding example of how Ontario's Nepalese Canadians make important contributions to the socio-economic health of the province. I commend Nepal Media Canada for the publication of this directory, which will help keep members of their community connected and informed. As we move to safely reopen our province, multicultural organizations such as yours will play a vital role in keeping the community strong and engaged, ensuring the success of our emerged from this unprecedented challenge. Best wishes for the continued success of everyone associated with this directory. Doug Ford. विमोचन पश्चात बोल्दै महामहिम राजदूत श्री भृगु ढुङ्गानाले संयोजक तथा प्रकाशक श्री नरेन्द्र पुडासैनी लगायत सम्पूर्ण नेपाल मिडिया क्यानाडा टिमलाई यस सराहनीय कदमको लागि धन्यवाद दिनुका साथै क्यानाडाको पहिलो नेपाली कम्युनिटी बिजनेस डाइरेक्टरीको सफलताको लागि शुभकामना दिनुभयो। महामहिम राजदूतले यस डाइरेक्टरीले नेपाली कम्युनिटीलाई बिजनेसहरूको प्रोडक्ट र सर्भिसको जानकारी दिनुका साथै
अनन्त स्वयं बिजनेस विस्तारमा समेत मद्दत पुग्ने र सन्दर्भ डकुमेन्ट बन्न सक्ने कुरा व्यक्त गर्नुभयो। सन् 1965 मा क्यानाडा र नेपाल बीच द्वैत सम्बन्ध स्थापना भए यता हालका वर्षहरूमा सरकारी स्तरका साथै जनस्तरमा समेत सहयोग र सम्बन्ध विस्तार भएकोमा उहाँले खुसी व्यक्त गर्नुभयो। His Excellency Bhegu Dongana, Ambassador of Nepal to Canada, to deliver a speech. Please welcome to His Excellency. I highly appreciate the exemplary efforts of Mr. Purasing in bringing out this directory with the objective of promoting Nepali businesses, community organizations and professionals. This will not only be useful for the public in getting the required information about a particular service or product, but also be helpful for businesses to disseminate information about their specialty or the services they offer, which would ultimately contribute to their expansion. It will also save time. विमोचन पश्चात क्यानाडाका लागि अवैधानिक वाणिज्य दूत डाक्टर कुञ्जर शर्माले बोल्दै क्यानाडाको पहिलो नेपाली कम्युनिटी बिजनेस डाइरेक्टरी ठिक समयमा प्रकाशित भएको तथ्य प्रकाश पार्नुभयो र यसले नेपाली कम्युनिटीमा सकारात्मक प्रभाव पार्नुका साथै यो उपयोगी हुने कुरा बताउनुभयो। Congratulations to the organizers of the Nepali Community Business Directory. I think it fills in a gap, a void in our community effort. अर्का वक्ता ब्राम्पटन शहरका मेयर श्री प्याट्रिक बाउनले महामहिम राजदूत श्री भृगु ढुङ्गानालाई ब्राम्पटन शहरमा स्वागत गर्नुका साथै नेपाली समुदायको प्रशंसा गर्नुभयो। आफ्नो विगतको नेपाल भ्रमणको सविस्तार वर्णन गर्नुभयो। उहाँले नेपाल भ्रमण गर्ने जो कोही पनि नेपालको सौन्दर्यबाट साह्रै प्रभावित हुने र फेरि कहिले नेपाल फर्कन पाउँछु भनेर लालाहित हुन्छन् भन्नुभयो। Invite His Worship Patrick Brown, Mayor of Brampton City, to address this ceremony. Please welcome Patrick Brown. Things I love about the Nepali community is that it's tight-knit, it's like family, and you support one another. I should say, anyone who's had the chance to go to Nepal, you fall in love with Nepal. You fall in love with the food, the warmth, the culture. And I've said this many times. I remember for my father's 70th birthday party, which was 9 years ago. I said, you can go anywhere in the world. Where do you want to go, Dad? And he said, I want to go to Nepal. I want to go hiking in Nepal. And so together we went, and we went hiking for a week in Nepal. We flew into Kathmandu, and the scene as you fly into that beautiful city just takes your breath away. The mountains, the sense of history, the heritage that is visible simply before your नेपाली आप्रवासी सङ्घ क्यानाडाका अध्यक्ष श्री चिरञ्जीवी घिमिरेले पुरासैनीद्वारा सुरु गरिएको यो प्रयासलाई प्रशंसा गर्नुका साथै यो नेपाली समुदायमा धेरै उपयोगी हुने कुरा व्यक्त गर्नुभयो। डाइरेक्टरीको विस्तार गरेर क्यानाडा व्यापी बनाउनु पर्ने सुझाव उहाँले दिनुभयो। Regarding the emergencies phone number, non-emergencies phone number, organizations phone number, and the business people phone numbers, and the government of Nepal, like embassy, honorary council, general council, and like the other organization like NRNA, all the emails, all the details, and the phone number, everything. So you are doing very amazing job, and as I have mentioned in your book, so right now you are just limited to the GTA to cover all these business people, let's say the community organization and other services in near future. I like to wish you all the best in the coming years to cover all over Canada. Let's bring our business people, entrepreneur, and the media person, our community organizations, everyone, our service provider into this book so that everyone will be benefited. इन्जिनियर श्री नरेन्द्र पुडासैनी प्रकाशक रहेको उक्त डाइरेक्टरीको मुख्य उद्देश्य व्यवसाय, संस्था तथा विभिन्न पेशामा संलग्न व्यक्तिहरूको प्रवर्धन गर्नु हो। नेपाल मिडिया क्यानाडाद्वारा उक्त डाइरेक्टरी व्यवस्थित गर्दै लगिने कुरा जानकारी गराइयो। व्यक्तिगत प्रयासबाट यस कामको सुरुवात भए पनि यस डाइरेक्टरी सृजनाको सम्पूर्ण श्रेय नेपाली समुदायका व्यवसायीहरू, संस्थाहरू तथा विभिन्न पेशामा संलग्न व्यक्तिहरूलाई जाने कुरा पुडासैनीले स्पष्ट पारेका छन्। हार्ड कपी र अनलाइन दुवै फर्मेटमा उपलब्ध हुने डाइरेक्टरीको प्रत्येक वर्ष नयाँ संस्करण निकालिनेछ। पहिलो संस्करणमा केवल ग्रेटर टोरन्टो एरियाका व्यवसायी, संस्था तथा विभिन्न पेशामा संलग्न व्यक्तिहरूका सूचना र जानकारी
समावेश गरिए पनि भविष्यमा निकालिने संस्करणहरूमा यसलाई क्यानाडाव्यापी बनाइने कुरा प्रकाशक पुडाचैनले बताए। नेपाली कम्युनिटी बिजनेस डाइरेक्टरीलाई क्यानाडामा बसोबास गर्ने नेपाली समुदायले अबदेखि एउटै सूचनाको स्रोत नेपाली कम्युनिटी बिजनेस डाइरेक्टरीमा जोडिएर व्यवसायहरू, संस्थाहरू तथा पेसाकर्मीहरूका उत्पादन तथा सेवाहरूबाट लाभ लिन सक्नेछन्। साथै नेपाली समुदायलाई उपयोगी हुने आकस्मिक सेवा तथा साधारण सेवा, इमर्जेन्सी सर्भिस एन्ड नन इमर्जेन्सी सर्भिस जस्तै दमकल, प्रहरी, अस्पतालका सम्पर्क नम्बरहरू, नेपाली क्यालेन्डर, क्यानाडामा मनाइने पर्व तथा छुट्टीहरूका साथै नेपाली दूतावास, नेपाली वाणिज्य दूत कार्यालय र ग्रेटर टोरन्टो एरियामा रहेका नेपाली समुदायका संस्थाहरूका सम्पर्क नम्बरहरू, वेबसाइट, इमेल, सामाजिक सञ्जालको लिङ्क आदि समावेश गरिएका छन्। क्यानाडाका लागि नेपाली राजदूत महामहिम श्री भृगु ढुङ्गाना, अवैधानिक वाणिज्य दूत श्री कुञ्जर शर्माका साथै आप्रवासी नेपाली सङ्घ क्यानाडाका अध्यक्ष श्री चिरञ्जीवी घिमिरेद्वारा प्रस्तुत शुभकामनाहरू यस बिजनेस डाइरेक्टरीमा समावेश गरिएका छन्। व्यवसायहरूले प्रदान गर्ने उत्पादन र सेवाहरूलाई 20 भन्दा बढी डाइरेक्टरीहरूमा विभाजन गरेर राखिएको छ। यस डाइरेक्टरीले नेपाली समुदायका व्यक्तिहरूले सम्मानित व्यवसाय पेसाहरू गरेर आफ्नो समुदायको विकासमा अघि बढी समग्र क्यानाडाको आर्थिक तथा सामाजिक विकासमा समेत योगदान पुर्याइरहेको छर्लङ्ग पारेको छ। भर्चुअल सहभागीहरूले शुभकामना दिनुका साथै आफ्नो धारणा राख्नु भएको थियो। कार्यक्रमको अन्त्यमा श्री निधिरत्न घिमिरेले बिजनेस डाइरेक्टरी विमोचन कार्यक्रममा सहभागी हुने सबैलाई धन्यवाद ज्ञापन गर्नुभएको थियो। I express my special thanks go to His Excellencies Bhrigu ढुङ्गाना, the Nepalese Nepalese ambassador to Canada. He participated in this program in this unprecedented situation as well, and likewise the thanks goes to the Worship Patrick Baum, the Mayor of Brampton City. Similarly, the thanks goes to the Kunja Sharma, Honorary Consul General. By the same token, Chiran Ghimire, Mr. Chiran Ghimire, who is the President of NRN Canada, and journalists, especially Mount Everest televisions, and the media persons like Raju Thapa and others. And thanks to Prakash Chhetri. श्री मोहन सापकोटाले सम्पूर्ण कार्यक्रम सञ्चालन गर्नुभएको थियो। कार्यक्रम इन्डियन करी एक्सप्रेस एन्ड बार ब्राम्पटनमा क्यानाडियन सरकारले तोकेका स्वास्थ्य सतर्कता मापदण्ड अनुसार गरिएको थियो। We are like almost end of our program, but I would like to say thank you for our valuable entrepreneurs, guests, friends who are joining with us.
हाम्रा प्रायोजक हुनुहुन्छ आफ्नै कम्युनिटीका पुराना अनि विश्वासिला वकिल अतुल सुवेदी। किङ फर ड्रिम होम सम्पर्क गर्नुहोस् धीरेन्द्र शाही। भरपर्दो सेवाका लागि विन्डालु जानुहोस्, मिठो खाना खानुहोस्। कुनै पनि डेन्टल सेवाका लागि डाक्टर आशिष खड्का, केनेडी सेफर्ड डेन्टल क्लिनिक। आजै अपोइन्टमेन्ट लिनुहोस्। यो हो नेपाल कान्ति टेलिभिजन, प्रवासमा बस्ने नेपालीको आफ्नो टेलिभिजन। नेपाली कम्युनिटी बिजनेस डाइरेक्टरी प्रकाशन पश्चात तपाईँहरूले दिनुभएको हौसलाले हामीले लिएर आएका छौँ नेपाल कान्ति टेलिभिजन। के तपाईँ बिजनेस ओनर हुनुहुन्छ? होइन, तपाईँ प्रोफेसनल हुनुहुन्छ? अथवा सबै मिलेर नेपाली कल्चर प्रमोट गर्न चाहनुहुन्छ? नेपाल मिडिया तपाईँहरूकै प्रोडक्ट र सर्भिसेस प्रमोट गर्न लिएर आएको छ मल्टिमिडिया प्लेटफर्म टु प्रमोट। छिट्टै सम्पर्क गर्नुहोस्। कल मी नाउ नरेन्द्र पुडासैनी 4169382106 और विजिट आवर वेबसाइट nepalmedia.ca। अनुपम प्राकृतिक छटाहरूले भरिएको देश हो हाम्रो देश नेपाल। नेपाल पवित्र तीर्थस्थलको भूमि हो, नेपाल देवभूमि हो, नेपाल तपोभूमि हो। हजुर, गत कार्यक्रममा प्रसिद्ध धार्मिक तथा पर्यटकीय स्थल सोलुखुम्बु जिल्लामा पर्ने दुधकुण्डको मनमोहक अनि रोमाञ्चक यात्रा प्रस्तुत गरेका थियौं। त्यसैको बाँकी भाग अबको क्रममा। बर्दिवास राजमार्गको सडक लोभलाग्दो छ, जो कसैको मनले पनि आहा कति राम्रो बाटो भनिहाल्छ। केही समय यात्रालाई विराम गरेर पेटमा चारो हाल्न लाग्यौं बाटो छेउको पसलमा। हामी पुग्यौं उदयपुरको गोर्मी। गोर्मी कुनै बेला यस भेगको व्यापारिक केन्द्र थियो। 3 नदीको संगम भएको गोर्मीमा खेतीपातीको सम्भावना भने ज्यादै न्यून छ, तर पर्यटकीय सम्भावना भने प्रचुर मात्रामा रहेको छ। एक हप्ताको चाहिँ एउटा पशुपतिनाथको कैलाशको साधना पश्चात आज यहाँहरू सँगसँगै यहाँहरूलाई पनि एउटा धार्मिक पर्यटन क्षेत्र चाहिँ हाम्रो नेपाल समुद्र मन्थन, जहाँ चाहिँ भगवानहरूको पालामा समुद्र मन्थन भएको चाहिँ एउटा दुधकुण्ड भन्ने चन्द्रमा आकार भएका र हरेक त्यहाँ चाहिँ भूतकुण्ड, गणेश कुण्ड, दुधकुण्ड भनिने ठाउँ चाहिँ छन्। त्यहाँ 5वटा कुण्ड छन्। त्यो 5वटा कुण्डमा समुद्र मन्थन गरेको भएर हामी दुधकुण्डको यात्रा लाग्दैछौँ। ओखलढुङ्गा प्रवेश भएसँगै कविवर सिद्धिचरण श्रेष्ठको कविता मेरो प्यारो ओखलढुङ्गा मनले गुनगुनाउन पुग्यो। सुन्दर हरियालीमा कविका शब्दले भने जस्तो त्यहाँको दृश्य खोज्न लाग्यो आँखाले। प्रकृति साह्रै लोभलाग्दो थियो। दृश्यहरू कलाकारले कोरेका चित्र सरी थिए। बादलको समानान्तर रेखा मुनि बस्ती, कतै खुल्ला आकाश मुनि हरियाली, फेरि कतै सिमसिम पानी, कतै बादल भित्रको अर्कै संसार, कहीँ कतै केही नदेखिने गरी हामी कुहिरो भित्रै हरायौं। यात्राको मज्जा बेग्लै थियो। हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। तपाईहरुलाई हाम्रो कार्यक्रम कस्तो लागिरहेको छ प्रतिक्रिया दिनुहोला। तपाईहरुले दिनुभएको प्रतिक्रिया अनुसार नै हामी कार्यक्रममा परिवर्तन गर्दै लैजानेछौँ। हामीलाई प्रतिक्रिया दिन nepalmediacanada@gmail.com मा मेल गर्न सक्नुहुनेछ। साथै हाम्रो वेबसाइट www.nepalmedia.ca मा पनि भिजिट गर्न सक्नुहुनेछ। हाम्रो युट्युब च्यानल नेपाल कान्ति टेलिभिजनलाई कमेन्ट, लाइक र सब्स्क्राइब गर्न नबिर्सिनुहोला। टोरेन्टोको समयअनुसार हरेक शुक्रबार साँझ 7 बजे नेपालको शुभ बिहानीसँगै हामी नयाँ एपिसोड लिएर आउने बाचा गर्दै आजको एपिसोडबाट म दुर्गा रेग्मी, म अमृत पुडासैनी बिदा चाहन्छौँ। तपाईहरुको यो साता सुखद रहोस्। हस्त नमस्कार।